नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। आज 25 तादोङ निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम गरेको थियो, जो इम्प्लोइमेन्ट अवेरनेस प्रोग्राम कार्यक्रम थियो। र यस कार्यक्रमलाई सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा र यहाँको क्षेत्र विधायक जिटी ढुङ्गेलको अगुवाईमा यस कार्यक्रम सम्पन्न भएको थियो। र यस कार्यक्रममा सिक्किममा बढ्दै गएको एउटा अति नै महत्त्वपूर्ण विषयमा चर्चा भएको थियो, जो हाम्रो युवाहरूमा बढ्दै गएको बेरोजगारीको विषयलाई लिएर थियो। र यस कार्यक्रममा मुख्य रिसोर्स पर्सनको रूपमा टेकी पाण्डा इन्स्टिट्युसनका प्रोप्राइटर हुनुहुन्थ्यो, र उहाँले सिक्किम सरकारी नोकरीहरू बाहेक केन्द्रीय नोकरीहरूको पनि अन्य धेरै कुराहरूको बारेमा विस्तृत चर्चा गर्नुभएको थियो। र यस कार्यक्रममा उपस्थित धेरै बेरोजगारी युवाहरूले पनि भाग लिएका थिए, र इन्टरेक्टिभ सेसन्सहरू पनि भएको थियो। र विस्तृत जानकारी हेर्नुहोस् यो रिपोर्टमा। यो जुन चाहिँ हाम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटिजको जुन चाहिँ हामीले अवेरनेस क्रिएट गरेका छौँ, त्यो क्रिएट गर्नुको लागि यो जस्ट पहिलो पहल हो। र यो पहल चाहिँ हामीले हाम्रो विशाल भाइ छ, जो टेकी पाण्डाको माने फाउन्डर छ, उहाँलाई साथमा लिएर गरेको छौँ। कारण हामीलाई यादै छ, जल्दो बल्दो कुरो अहिले सिक्किम र संसारैभरि भने चाहिँ इम्प्लोइमेन्टकै कुरा आउँछ, र यसलाई हाम्रो शिर उपर गरेर चाहिँ हाम्रो सामान्य मुख्यमन्त्री पिएस तामाङज्यूले पनि यहाँ निर्देशन दिनुभएको छ, यो कसरी अगाडि बढाउनु पर्ने, त्यसमा कदम चाल्नु भनेर। र त्यसै गरी हामीले जो फर्स्ट अफ इट्स काइन्ड जो टेकी पाण्डा छ सिक्किममा, यही मात्र हो जसले चाहिँ सबै टेस्टहरू कन्डक्ट गर्दैछ, सेन्ट्रल सर्भिसेसको, पब्लिक सेक्टर अन्डरटेकिङ्सहरूको, अरू धेरै छ, त्यसमा को लागि उहाँले पहल गर्छ, उहाँलाई साथ लिएर म गर्दैछु। र अब आज जस्ट सुरुवात हो, हामीले नानीहरूलाई बोलायौँ, हाम्रो कन्स्टिट्युन्सीकोलाई बोलायौँ, र अब बृहत् रूपमा हामीहरू यो चाहिँ स्टेट वाइड हामीले गर्नुपर्छ। कारण जबसम्म यो इम्प्लोइमेन्टको जुन इस्युजहरू छ त्यसलाई हामीले गहन प्रकारले हेर्दैनौँ, अलिक दुःख पाउँछ नानीहरूले। विशेष अब हेर्नुहोस्, आजको दिन नानीहरू के गर्छ भने पढ्छन्, सानोदेखि भयो स्कुल सक्छ, उनीहरूले कलेज सक्छ, युनिभर्सिटी सक्छ, त्यस पश्चात के हुन्छ, अल्टिमेटली जबै खोज्छ। र सिक्किमको कन्टेक्स्टमा हेरौँ भने कुनै इन्डस्ट्री छैन, के छैन, र सबै जबमै आफ्नो कदम चाल्छन्, र जब चाहिँ दिनु एकदम अनिवार्य छ। र कुन प्रकारले हामीहरू सिक्किममा मात्रै सीमित नभएर बाहिरतिर सेन्ट्रल सर्भिसेसतिर कसरी कदम चाल्नुपर्ने हो, त्यसपट्टि हामीले यो पहल गरेको छौँ, र यसलाई अझै बृहत् रूपमा हामी नेक्स्ट टाइम गर्ने यसलाई कदम चाल्दै अगाडि बढाउँदै लानेछौँ। कारण यसको बिहान हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले पनि त्यही भन्नुभएको थियो, यसलाई सही प्रकारले सही दिशामा बढाउनुपर्छ, ताकि हाम्रो युथहरूले दुःख नपाओस्। जुन इम्प्लोइमेन्ट अपर्च्युनिटी छ हाम्रो स्टेटमा हेरौँ त अब सेचुरेसन पोइन्टमा पुगिसक्यो, र त्यसले गर्दा अब बाहिर पनि जानुपर्छ, र नानीहरूलाई सबै जुन एभेन्युजहरू छ, अपर्च्युनिटिजहरू छ, त्यस बारे अवगत गराएर अवेरनेस क्रिएट गरेर सबैलाई यसको फाइदा उठाउने मौका दिनुपर्छ भनेकन जुन गरेको छौँ, र यसमा हामी बढिरहेको छौँ। र यो जस पहिलो पहल हो, यसलाई अघि बढाउँदै लान्छौँ, तपाईँले देख्दै हुनुहुन्छ, र यसलाई तपाईँले बृहत् रूपमा तपाईँले पब्लिसाइज गरिदिनुहोस्। कारण जुन चाहिँ इन्फर्मेसन डिसेमिनेट गर्नुपर्ने पब्लिक माझमा, विशेष युथ माझमा, यो सही प्रकारले पुगोस् भनिकन तपाईँलाई मेरो अनुरोध छ। थ्याङ्क यू। यो जुन चाहिँ अनइम्प्लोइमेन्ट जति युथहरू छ अझै होइन, बेरोजगार युवाहरू छ राज्यका, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? म त्यही भन्छु, उहाँले अब हरेस खानु हुँदैन, कुनै कुरो गर्दा पनि हेर्नुहोस् पढेर आधी कल्चर छोड्नु हुँदैन, काम पाउँदैन भन्छ, उहिले भन्थ्यो नि पढी जोति के काम हलो जोति माम भन्थ्यो, त्यो कुरा गयो, अहिले हलो जोत्ने ठाउँ पनि छैन, अहिले सबै ठाउँमा घर बिल्डिङ दैहरू बनाउनु थाल्यो, र त्यसले गर्दाखेरि अब के कसो छ भने अब जब अपर्च्युनिटिजको लागि अफिसहरू खोलिरहेको छ ठाउँ ठाउँमा, अरू के इन्टरप्रेनरसिपहरू छ, अरू जति एभेन्युजहरू छ त्यो क्रिएट भइरहेको छ। र त्यसमा तपाईँ जब पढ्नुहुन्छ मन लगाएर पढ्नुहोस्, क्लास 8 क्लास 10 मात्र सीमित नभएर आफ्नो जुन चाहिँ लक्ष्य छ, कमसेकम तपाईँले ग्रेजुएसन, पोस्ट ग्रेजुएसन र डक्टरेटहरू छ त्यो पूर्ण रूपले तपाईँ प्राप्त गर्नुहोस्। र आजको दिन हेर्नुहोस्, मिडियोक्रिटीको ठाउँ छैन है, उहिले पास भइहाल्थ्यो नि, त्यो छैन, जे तपाईँले गर्नु छ पुरा मन लगाएर गर्नुहोस्। कारण वाट एभर यु डु, यु हेभ टु डु विथ पेसन, पढ्दा पनि पेसनसँग गर्नु पऱ्यो, काम गर्दा पनि पेसन गर्नु पऱ्यो। अब म एउटा पोलिटिसियन भएँ, अहिले पेसन लगाएर गरेर काम गरिरहेको छु, त्यसै बरालेको छुइनँ, म एउटा हाम्रो सोसाइटीको लागि, सोसाइटीको नानीको लागि कसरी गर्नुपर्ने, कसरी यहाँ कामसाम पाउनुपर्ने, कसरी यो सोसाइटीलाई बलियो पार्नुपर्ने, त्यसपट्टि लागेको छु। त्यसै गरी हाम्रो युथहरूलाई त्यही मेरो अनुरोध छ र बिन्ती छ, तपाईँले जे पढ्छ ध्यान लगाएर पढ्नुहोस्, अव्वल नम्बरमा पास हुनुहोस्, कम्पिटिसनमा बस्नुहोस्, सफल हुनुहोस्, र जब अपर्च्युनिटिज काफी छ,
र जॉब अपर्च्युनिटिजको तपाईले लाभ उठाउनुस् धन्यवाद हैन मलाई के लाग्नु थाल्यो भने नि मैले फर्स्ट यो स्टार्ट गर्दाखेरि एक्जामिनेसन स्टार्ट गर्दाखेरि आएर एक्जाम्स गर्नु पुरा आउँथ्यो है यो अनलाइन एक्जाम स्टार्ट गरेको देखिन मेरो गाउँको छोछोमा पेइङ गेस्टहरु पनि स्टार्ट भयो है बेलुका एक्जाम्स गर्न आउँथ्यो त्यन त्यो स्टार्ट भयो क्यान्टिनहरु स्टार्ट हुन थाल्यो र बिस्तारै चाल पाउँदै जाँदाखेरि सबै जना भरे एक्जाम्स गर्ने त हाम्रो स्टेटको त हैन रहेछ सबै सराउन्डिङ स्टेटको रहेछ उनीहरू एक्जाम गर्न आउँथ्यो त्यहाँदेखि अझै हेर्दै जाँदाखेरि मैले मान्छेहरूलाई सोध्थेँ किन एक्जाम्स नदिएको पहिलाकै हाम्रोमा एउटा सानो कन्सेप्ट छ कि गभर्मेन्ट अफ इन्डियाको काम पायो भने चाहिँ बाहिर ट्रान्सफर हुन्छ कहाँनिर भनेर हुन्थ्यो होला हुन्छ पनि है तर इट डजन्ट मिन तपाईँ हामी यहाँनिर यहाँ बस्ने मान्छेलाई लगेर गभर्मेन्ट अफ इन्डियाले पनि नर्थ साउथ इन्डियाहरूतिर त ट्रान्सफर गर्नेवाला छैन जसरी हामी यहाँनिर गभर्मेन्ट अफ इन्डियाकै अफिसेसहरूमा हाम्रै नेपाली बोल्ने हाम्रै लोकल फेस भएकोहरू देख्छौँ बट दे आर नट फ्रम आवर स्टेट है सबै बाहिरबाट आउनु त्यसरी नै उहाँहरूलाई पनि यहीँनिर जब यहीँनिर ट्रान्सफर हुनसक्छ ट्रान्सफरेबल जब हो सो यहीँ पनि ट्रान्सफर भएर आउनु सक्छ उहाँहरू है अनि अहिले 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 त यो कुराहरू अब किन नभएको किन हाम्रो स्टेटमा कम्ती उयो छ भन्दाखेरि पार्टिसिपेसन कम्ती छ यो जबहरूमा भन्दाखेरि अनअवेयर हो दे आर नट अवेयर अफ वाट इज वाट भनेर गभर्मेन्ट अफ इन्डियाको जबमा कहिले फर्म खोलिन्छ है फर्म भर्नु त टाढो कुरा भइगयो कुन चाहिँ डिपार्टमेन्टको कहिले फर्म भरिन्छ भनेर बाहिरको अनइम्प्लोइड केटाकेटीहरू हेर्दाखेरि के हुन्छ भने जहिले पनि वर्षमा ब्याङ्किङ सेक्टर जानुहुन्छ भने आइबिपिएस भन्छ है आइबिपिएसको सबै फाइनेन्सियल सेक्टरको चाहिँ इक्जाम्स हुन्छ त्यो इक्जाम्सको वर्षभरि कुन चाहिँ इक्जाम्स पिओको भयो क्लर्कको भयो एसओ भयो ब्याङ्कको डिफ्रेन्ट क्याटेगोरिजहरू छ त्यो डिफ्रेन्ट ग्रेडहरू छ स्टाफको है त्यसको उनीहरूले क्यालेन्डरै लन्च गरिदिएको हुन्छ लाइकवाइज एसएससी जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको एउटा अर्गनाइजेसन हो जसमा स्टाफ सेलेक्सन कमिसन भन्छ है यो इक्जाम्स तपाईँले क्लियर गर्नुभयो भने गभर्मेन्ट अफ इन्डियाको जुनै पनि इक्जाम्स अफिसेसहरूमा तपाईँले एक्सेस पाउनुहुन्छ इक्जाम्स त्यहाँनिर काम पाउन सक्नुहुन्छ लाइक सिबिआई भयो अरू यो के भन्छ होम डिपार्टमेन्ट जुनै पनि मिनिस्ट्रीमा है दे आर भेरियस एन नम्बर अफ मिनिस्ट्रिज है त्यसमा पाउन सक्नुहुन्छ र अवे अनअवेयर भएर एराउन्ड मलाई लाग्छ जतिसक्दो हाम्रो केटाकेटीमा हाम्रो एजुकेटेड युथहरूमा दे आर नट अवेयर अफ द गभर्मेन्ट जब जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको छ हेर्नुहोस् म फर्स्ट के गर्नेवाला छु नि यो आज मेरो फर्स्ट क्याम्पेन हो यो फर्स्ट प्रोग्राम हो है यो आज एक दिन भएर म यसमै सीमित त बस्नेवाला छुइनँ है यो घरिघरि म यसरी उयो गरिहाल्छु होइन अनि तपाईँहरूको थ्रु मेन तपाईँहरूको सपोर्ट हो किनभने मैले पनि यो कुनै उयसको लागि गरेको होइन है तपाईँहरूले नै आएर यो जुन चाहिँ गरिदिनु हुँदैछ यो तपाईँहरूको कुनै यो हाम्रो यो प्रोफेसनल भनेर गरेको होइन किनभने इक्जाम्स त मेरो भइरहेकै छ चलिरहेकै छ यहाँको केटाकेटीले गरोस् कि बाहिरको केटाकेटीले गरोस् है तर दुःख त्यति मात्रै हो यहाँको केटाकेटी छैन रहेछ यहाँको पार्टिसिपेसन छैन रहेछ भनेर अब हाम्रो यहीँको पार्टिसिपेसन सरले भन्नुभएको जस्तो 3.5 लाख हाम्रो जुन चाहिँ जब भ्याकेन्सी हुन्छ त्यो हेर्दाखेरि हुन्छ है वेबसाइटमा क्रिएट अब जे पनि ट्रु हो कि होइन यो त तपाईँले वेबसाइटमा हेर्दाखेरि इन्टरनेटमा हेर्दाखेरि चाल पाइहाल्नुहुन्छ फाइनेन्सियल एभ्री बजेट गभर्मेन्ट अफ इन्डियाको एभ्री बजेटमा अहिलेको हाम्रो प्रेजेन्ट अनरेबल मिनिस्टर फाइनेन्स डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियाकोले उहाँले भन्नुहुन्छ यो वर्ष कतिवटा भ्याकेन्सी निकाल्छु म यो वर्ष कति के हुँदैछ भनेर है 24 त अझै हामीले लाभ लिनुसक्छ किनभने 24 सेन्ट्रल गभर्मेन्टको इलेक्सन उनीहरूको अब इलेक्सन आउँदाखेरि पब्लिकलाई अझै ज्यादा बेनिफिट यो अनइम्प्लोइमेन्ट इस्यु त इन्डियाभरिको हो है उनीहरूले अझै बेसी भ्याकेन्सी निकाल्नु सक्छ 23 सो हामीले त्यो यादै पाएन फर्मै भरेन सक्यो हामी केही उयो गर्नेवाला छैनौँ त्यसरी नै अब रेलवे आउँदैछ हाम्रोमा रेलवेको इक्जाम्स पनि मेरोमै हुन्छ एयरफोर्सको इक्जाम्स हुन्छ नेभीको इक्जाम्स हुन्छ सबै नेभी त्यो इक्जाम्स यहीँ हुँदैछ है रेलवे आउँदैछ अब रेलवेको आइसकेर रेलवेमा हामी भोलिपर्सि पैसा टिकट काटेर पैसा तिरेर सरर आउँछौँ त्यहाँको सबै स्टाफहरू बाहिर स्टेटको हुनसक्छ अगर हामीले रेलवेको पनि फर्म भरेनौँ भने नर्दर्न फ्रन्टियरको हामीले रेलवे फर्म भरेनौँ भने अनि त्यति बेला फेरि रिसाउनु भएन नि सरकारलाई रेलवे त ल्यायो नि खोइ हाम्रो त एकजना मान्छे पनि काम दिएन त यिनीहरूले फर्मै परेको छैन कसरी काम पाउँछ
सो यो अवेरनेस म उयो गर्न चाहन्छु है फेसबुकमा म पेज क्रिएट गर्न चाहन्छु जुन चाहिँले एम्प्लॉयमेंट न्यूज होस् न्यूज बन्योस् टेकी पाण्डाकै नाममा म अथेन्टिक उयो गर्न चाहन्छु है त्यसमा हालिदिन्छु सबैजना फर्म त्यो लिंक हेरेर फर्म भर्नु साह्रो परेको बेलामा त्यहीँनिर कमेन्ट गर्नुस् के हुँदैन फर्म भर्नु साह्रो पर्छ पर्दैन है अन्त अरु एग्जाम मटेरियल्सहरु कसरी हेर्नु कसरी खोज्नु है त्यसको लागि म सबै सपोर्ट गर्दिन्छु किनभने मैले यो सब कुरामा याद पाएको छु अनि मलाई फोन गर्दा नि हुन्छ पछि पछि म हेल्पलाइन नम्बर पनि राखिदिन्छु अझै बिस्तारै बिस्तारै गएर मेबी आजु है आजु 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 भएको छ है आजु भइसकेको छ त्यो पेज डेभलप तर अहिले मैले हेर्दा खेरि त्यो टेकी पाण्डाको पेज थुप्रो रहेछ सो पर्टिकुलरली टेकी पाण्डा करियर कार्ड या करियर मार्ट भनेर एउटा पर्टिकुलर नाम दिनेवाला छु है त्यो सिक्किमको लागि सिक्किम या सिक्किम नाम लगाएर उयो गर्छु अनि त्यसमा अहिले बेलुकासम्ममा हामी हाल्छौँ सबै अहिले यो महिना जति भ्याकेन्सिजहरू छ चार पाँचवटा डिफ्रेन्ट मिनिस्ट्रिजहरूको भ्याकेन्सी निक्लेको छ त्यो त्यसमा पनि त्यो हालिदिइराखेको हुन्छु थ्याङ्क यू सो मच